Go. Come on, Rocky. Come on. Go. Oh, to come at the end, this was a deep beat. And it's all a little bit of a mess. I'm not a mess. I'm not a mess. I'm not sure. I'm going to go to the house. I'm not going to be able to do it. I'm going to go to the house.
म यताबाट छु अहिले चाहिँ खासमा चाहिँ भविष्य चङबाङ लिम्बू अनि हाम्रो परशुराम राई जैसा योग आएको बेला चाहिँ भविष्यले भेनासँग चाहिँ पानी च्यालेन्ज गर्छु भने त्यही भएर चाहिँ यहाँनिर अहिले पानी च्यालेन्ज गर्नको लागि चाहिँ दुईजना सेटमा तन्त्र छन् भविष्य रेडी एकैछिन त्यो गर्नुभन्दा अगाडि अनि अब यस पछाडि चाहिँ हामी डनकास्टर जान्छौँ डनकास्टरमा सो छ तर त्योभन्दा अगाडि चाहिँ अब भविष्यले भेनासँग पानी च्यालेन्ज गर्छु भन्ने कारणले गर्छ पानी च्यालेन्ज हुन आँटेको छ भन्दै म चाहिँ अब काउन्ट गर्छु 1, 2, 3 भन्छु गो भन्दा मात्रै तपाईँहरू सुरु गर्ने है थ्री टू वान गो सकेर मैले टाउकोमा राख्नु टाउको बस्न को विनर देखाउ देखाउ अनि भेनाको देखाउनु भेनाको देखाउनु भन्नु भेनाको स्क्रिप्ट बाँकी छ होइन दिदीसँग पनि गर्छ अब होइन पानी च्यालेन्ज अहिले त सेटमा फेरि अब सिर्जना दिदी आयो आउनुभयो अनि त्यहाँदेखि चाहिँ भविष्य फेरि च्यालेन्ज हुन्छ भविष्यले अलरेडी एक बोतल पिसेको छ फेरि पनि च्यालेन्ज गर्छु दिदीसँग भन्नुभयो अनि त्यही भएर चाहिँ अर्को अब यो सेटमा चाहिँ दिदीसँग च्यालेन्ज गर्दा चाहिँ मैले चाहिँ अघि जस्तै 3, 2, 1 भन्छु गो भन्छु अनि मात्रै तपाईँले सुरु गर्ने ल त्यो चिटिङ होइन नो चिटिङ ओके भविष्य अनि रेडी बहिनी रेडी 3, 2, 1 गो नसक्ने
Next time, you can choice. Team of choice. Tato Chiagan. It's a little bit of something. I think Mogar is a Tato Chiagan. I don't know. I don't know. I don't know. I don't know. Again, very many challenges. I think I'm set my own work. I'm going to join अनि के रे को विनर भयो भन्दा चाहिँ भविष्य विनर भयो अहिले दुईटैमा खुशी जस्तो देखिन्छ के भन्नु छ जोइस जस्ट बाइक एकदमै खतरा साल खतरा चाहिँ एकैछिनमा दुई पटक पानी हामी दुई जनाले जित्नु भयो त्यसले गर्दा धेरै धन्यवाद भाइ छ धन्यवाद फेरि नेक्स्ट पटक हामी फेरि च्यालेन्ज गरौ है दिदीलाई धन्यवाद थ्यांक यू भन्नु भएको अब जाने हो नि त हैन यो वेलकम जस आजको च्यालेन्ज एकदमै कडा थियो पानीमा च्यालेन्ज भाइले कसरी गर्छ ल ल ओके अफ गर्दिन्छ है हुन्छ थैंक यू अनि बहिनीहरुलाई पनि बहिनी जाइलाई पनि आइदिनु भयो आफन्त सर थैंक यू दाजु थैंक यू दाजु जाइले आउँछ तपाईहरुलाई चाहिँ अब हिजो हेपिन अस्ति दिन होला सर खास यो त तर हिजो चाहिँ हाम्रो न्यू इयर पार्टी थियो नि आइदिनु भयो अनि विशेष गरी हाम्रो सुन्दर टेकिङ बहिनी माथि हुनुहुन्छ कमल भाइ यही हुनुहुन्छ तपाईहरुको चाहिँ Fantastic. I'm going to go to the house. Thank you. Namaste. Bye.